हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ यस सुशील गर्बुजा युट्युब च्यानलमा। आजको भिडियो के को बारेमा रहेको छ भन्ने तपाईँहरूले टाइटल र थम्बनेलबाट थाहा पाइसक्नु भएको छ। यस साथीहरू, आज तपाईँहरूले यस भिडियोमा रहेर राष्ट्रिय परिचय पत्र आफ्नो मोबाइलमा कसरी डाउनलोड गर्ने र त्यसलाई प्रिन्ट कसरी गर्ने, किनकि नेपाल सरकारले राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गर्दै लगेको छ विभिन्न कामकाजको लागि। र त्यसको लागि तपाईँहरूले सर्वप्रथम आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजर ओपन गर्नुहोला। क्रोम ब्राउजर ओपन गरिसकेपछि माथि टाइप गर्नुहोला, त्यो लिङ्कको लिङ्क चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। मैले कपी गरेको हुनाले त्यसलाई चाहिँ खालि पेस्ट गरेर त्यसलाई चाहिँ सर्च गर्छु। सर्च गरिसकेपछि तपाईँहरूले केही डिटेलहरू यसमा भर्नुपर्ने हुन्छ, जस्तै फाइन्ड योर नेसनल आइडी नम्बर भनेर यसरी दिएको छ। नेपालीमा एउटा नाम राख्नुपर्ने हुन्छ अथवा इङ्ग्लिसमा राखे पनि भयो। तपाईँहरूले डेट अफ बर्थ, सिटिजनसिप इस्यु डेट र क्याप्चा हानेर तपाईँहरूले सर्च गर्नुभयो भने तपाईँहरूको राष्ट्रिय परिचय पत्र यदि बनिसकेको छ भने त्यसको प्रिन्ट गर्ने गर्दाखेरि चाहिने डकुमेन्ट चाहिँ यहाँ सर्च गरेको खण्डमा तपाईँहरूले पाउनुहुनेछ। र तपाईँहरूको राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको छ कि छैन त्यसको स्ट्याटस चेक गर्ने भिडियो मैले अलरेडी बनाइसकेको छु। र मैले सिम्पली यस फर्मलाई चाहिँ फिलअप गर्छु। र साथीहरू, मैले यो फर्म चाहिँ फिलअप गरिसकेको छु, यहाँ देख्न सक्नुहुनेछ। र यो फर्म फिलअप गर्दा मोबाइलमा अलिकति इस्यु आएको छ, एउटा नम्बर टाइप गर्दाखेरि दुई दुईवटा आएको छ मेरोमा चाहिँ, हजुरहरूमा कस्तो छ। र यो प्रोसेसलाई ल्यापटपमा गर्नुभयो भने एकदमै सजिलो हुनेछ, एक किसिममा हुन्छ। र मैले क्याप्चालाई पनि टाइप गरिसकेको छु र सिम्पली सर्चमा क्लिक गर्छु। सर्चमा क्लिक गरिसकेपछि चेकिङ भनेको छ, यहाँ देख्न सक्नुहुन्छ मेरो नेसनल आइडी कार्ड र यसरी आएको छ। यसलाई सिम्पली तपाईँहरूले स्क्रिनसट गरेर, यसलाई चाहिँ तपाईँहरूले स्क्रिनसट गर्नु, पहिला सुरु स्क्रिनसट गर्नुको लागि यसमा गएर स्क्रिनसट अप्सन आउँछ, यसलाई स्क्रिनसट गर्नुहोला र यसलाई तपाईँहरूले ओपन गर्नुहोला र यसलाई चाहिँ इडिट गर्नुहोला। इडिट गर्नको लागि तपाईँहरूले ग्यालेरीमा आउँछ र यसलाई सिम्पली कति आवश्यक परेको त्यसलाई सिम्पली यसरी तपाईँले मलाई ठ्याक्क यति चाहिएको छ र सिम्पली यसलाई चाहिँ ठिक गरिदिनु होला र यहाँ देख्न सक्नुहुनेछ। र मैले फोटोलाई मैले क्रप गरेर पनि यहाँ ल्याइसकेको छु र यसलाई सिम्पली तपाईँहरूले प्रिन्ट गरेर आफूलाई आवश्यक पर्ने ठाउँमा युज गर्नु सक्नुहुनेछ। र आजको भिडियो यति नै थियो साथीहरू। भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला, किनकि मैले यस्तै टेक्नोलोजी रिलेटेड भिडियोहरू ल्याइराख्नेछु। थ्याङ्क्स फर वाचिङ।